क्रिपी टेल्समा स्वागत छ तपाईहरुलाई। यदि तपाईहरुसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जीमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म तासी, म डोल्पाबाट मैले लेखेर पठाएको घटना। यो धेरै वर्ष अगाडिको एक सत्य घटना हो जुन म सानो छँदा घटेको थियो। म अहिले त काठमाडौँमा बस्छु। त्यो बेला डोल्पाको एक गाउँमा म आफ्नो परिवारसँग बस्थेँ। त्यो बेला अहिले जस्तो स्कुल जाने कुनै पनि चलन थिएन। हामी दिनहुँ जस्तो साथीहरूसँग खेल्थ्यौँ अनि आफूले सक्दो आफ्नो आमा बाबाको काममा सहयोग गर्थ्यौँ। दिन यसरी नै बित्दै थियो। हामी बस्ने त्यो गाउँमा पल्लो डाँडामा खेल्न नजानु है भनेर हामीलाई सबैले भन्थ्यो। घरको मान्छेले अनि छरछिमेकीले त्यो पल्लो डाँडामा खेल्न नजानु है भनेर भनेको सुन्दा हामीलाई अलि अनौठो लाग्थ्यो। हामी एकअर्कालाई सोध्थ्यौँ, किन होला है त्यो पल्लो डाँडामा के चाहिँ छ हामीलाई त्यहाँ नजानु भन्नुहुन्छ? केही त छ। एक दिन मैले आफ्नो बाबा आमालाई सोधेँ। अचानक मैले बाबा आमालाई त्यसरी सोद्धा बाबा आमाले खासै केही त जवाफ दिनु भएन। यति भन्नुभयो कि त्यो पल्लो डाँडामा कहिले पनि नजाऊ, त्यहाँ खेल्न पनि नजाऊ, त्यो पल्लो डाँडामा भूतको बास छ, त्यहाँ धेरै तर्साउँछ, यतै खेल, त्यहाँ कहिले पनि नजाऊ। यो सुनिसकेपछि मलाई अलि डर पनि लाग्न थाल्यो। किन भन्दा त्यो बेला म सानै थिएँ। त्यसपछि मैले साथीहरूलाई आमा बाबाले जे जे भन्नुभयो सबै सुनाए। साथीहरूले पनि ओहो त्यहाँ भूतको बास छ है, त्यहाँ त खेल्न जानु हुँदैन, यतै खेल्नुपर्छ भन्न थाल्यो। यो सबै हामीले बिर्सिसकेका थियौँ। एक दिन म आमा बाबा अनि बहिनी हामी सबैजना बाजेको घरमा जाने भयौँ। हामी आफ्नो घरबाट बाजेको घरमा लाग्यौँ। हामी जाँदै गर्दा मैले एकासि आफ्नो बाबालाई सोधेँ, बाबा यो पल्लो डाँडामा साँच्ची के भएको थियो? हामी त्यही डाँडाको बाटो हिँडिरहेका थियौँ। अचानक मैले बाबालाई त्यसरी सोद्धा बाबाले खासै केही त भन्नु भएन। यति भन्नुभयो कि यहाँ जानु अलि ठिक छैन, यहाँ एक्लै कहिले पनि नहिँड, एकदमै तर्साउँछ। यो सुनिसकेपछि मलाई त झनै जान्न मन लाग्यो कि यहाँ के भएको थियो, कि बाबा खासै केही पनि भन्न रुचाउनुहुन्न, जहिले त्यही भन्नुहुन्छ यहाँ कहिले पनि नजाऊ, यहाँ तर्साउँछ। सायद त्यो बेला म सानो भएर होला, मलाई त झनै जान्न पो मन लाग्यो। मैले बाबालाई जति पटक सोद्धा पनि बाबाले त्यही जवाफ दिइसकेपछि मलाई त झनै जान्न मन लाग्यो। त्यो बेला म अलि चुलबुले स्वभावको पनि थिएँ। बाबालाई धेरै पटक सोद्धा पनि त्यसरी जवाफ दिइसकेपछि मलाई मनमा अलि खुल्डुली हुन थाल्यो कि त्यहाँ के भएको थियो, के भएर चाहिँ त्यहाँ त्यसरी तर्साउन थालेको हो। त्यसपछि मैले बाबालाई सोधेँ, बाबा अनि त्यस्तो तर्साउँछ भनेपछि यो बाटो हामी किन जाँदैछौँ भनेर सोद्धा बाबाले भन्नुभयो कि म छु नि त, म छु, तिमी डराउनु पर्दैन, यही बाटो हुँदै हामी बाजेको घर जानेछौँ, तिमीले बिर्स्यौ, हामी पहिला पनि गइसकेका छौँ। यो सुनिसकेपछि मलाई अलि अनौठो लाग्यो, किन भन्दा योभन्दा अगाडि पनि हामी त्यही बाटो हुँदै हामी जाने गर्थ्यौँ बाजेको घर, कहिले पनि त्यस्तो सुन्नमा आएन कि त्यहाँ तर्साउँछ, कहिले पनि हामीलाई कसैले पनि त्यहाँ नजाऊ भनेर भनेको थिएन। अचानक त्यसरी भनेको देख्दा मलाई त एकदमै जान्न पो मन लाग्यो। त्यो पल्लो डाँडामा कुनै पनि बस्ती थिएन, हामी त्यही पल्लो डाँडाको बाटो हुँदै हामी बाजेको घर जाँदै थियौँ। खोइ मलाई त अलिकति डर पो लाग्न थाल्यो बाबाको सबै कुरा सुनिसकेपछि। योभन्दा अगाडि कैयौँ पटक त्यही बाटो हिँडिसकेका थियौँ।
कहिले पनि त्यस्तो डर भने महसुस भएन। यो पालि मलाई किन हो किन डर चाहिँ लागिरहेको थियो। केही समय हिँडिसकेपछि बाजेको घर पनि पुग्यौँ। बाजेको घर पुगिसकेपछि बाजेले भन्नुभयो कि त्यही पल्लो डाँडाको बाटो हुँदै आउनुपर्छ, केही त भएन नि है। मलाई एकदमै चिन्ता लागिरहेको थियो। त्यहाँ धेरै तर्साएको आजकल सुन्नमा आइरहेको छ। अचानक बाजेको मुखबाट पनि त्यस्तो सुनिसकेपछि मलाई त झनै जान्न मन लाग्यो। मैले बाजेलाई सोधेँ कि त्यहाँ के छ, किन त्यहाँ त्यस्तो तर्साउँदैछ भनेर। बाजेलाई सोद्धा बाजेले भन्नुभयो कि त्यो पल्लो डाँडामा अहिले होइन, पहिलादेखि नै तर्साउँथ्यो, पहिलाभन्दा चाहिँ धेरै तर्साउन थालेको छ। त्यो पल्लो डाँडामा धेरै मान्छे मरेका छन्, कोही आत्महत्या गरी, अनि कतिलाई त त्यहाँ गाडेको पनि छ, ससाना बच्चाहरू पनि गाडेका छन्। योभन्दा अगाडि महिना एकजना महिलाको त्यहाँ मृत्यु भएको थियो। त्यो मृत्यु भइसकेपछि त्यहाँ धेरैचोटि त्यो महिलाले तर्साएको घटना सुन्नमा आएको छ। यो सुनिसकेपछि त्यहाँबाट थाहा भयो कि योभन्दा अगाडि महिना त्यो कोही महिलाको त्यहाँ मृत्यु भएको थियो, जुन बाबाले मलाई लुकाउँदै हुनुहुन्थ्यो। बाजेले अझै थप्नु भयो कि त्यो महिलाको कुनै सामान्य रूपमा मृत्यु भएको थिएन, त्यो महिलालाई दुई तिनजना मान्छेले मारेका थिए जबरजस्ती गरी। यो सुनिसकेपछि मलाई थाहा भयो कि बाबाले किन मलाई यो सबै घटना लुकाउँदै हुनुहुन्छ, किन भन्दा म त्यो बेला सानो थिएँ, पक्कै पनि मलाई डर लाग्छ भने बाबाले लुकाउनु भएको हुनसक्छ। बाजेले यो सबै भन्दै गर्दा बाबाले एकासी भन्नुभयो कि ल यो सबै कुरा छोडिदिउँ, हामी यहाँ बाबाको मुख हेर्न आएका हौँ, आज बुवाको मुख हेर्ने दिन हो, ल यो दिनलाई मनाउनु पर्छ, यस्तो फाल्टो कुरा गर्नु हुँदैन, हामी धामी झाँक्दै भएका के काम, यस्तो सानोतिनो भूतसँग हामी डराउँदैनौँ। हाम्रो बाजे अनि बाबा चाहिँ धामी झाँक्दै हुनुहुन्थ्यो, त्यही भएर पनि होला बाबालाई त्यो बाटो हिँड्न डर नलागेको। बाबा चाहिँ एकदमै शक्तिशाली जान्ने भनेर गाउँमा चिनिन्थ्यो। हाम्रो घरमा धेरै टाढा टाढाबाट मान्छे आउने गर्थ्यो बाबासँग आफ्नो उपचार गर्न। साँझ पर्न लागिसकेको थियो। बाबाले ल अब हामी चाहिँ घर जान्छौँ है भनेर भन्दा बाजेले भन्नुभयो कि किन घर जानु, भोलि बिहानै जाऊ, अहिले अबेर हुन्छ, फेरि बाटो पनि त्यस्तो डरलाग्दो छ, होइन घर त जानै पर्छ, घर गएन भने घरको गाई बाख्रा भोकै हुनेछन्, गाई बाख्रालाई खुवाउने कोही पनि छैन, म एक्लै भए पनि जान्छु। बाजेले धेरैपल्ट नजाऊ भन्दा पनि बाबा त्यहाँबाट जानुभयो। बाबा गइसकेपछि हामीलाई त एकदमै चिन्ता लागिरहेको थियो। हामीलाई चिन्ता लागेकोदेखि बाजेले भन्नुभयो कि बाबालाई केही पनि हुँदैन, चिन्ता नलिऊ, बाबा एकदमै शक्तिशाली झाँक्रै हुनुहुन्छ, कोही कसैले पनि छुन सक्दैन, अब चाहिँ सुत है भनेर बाजे आफ्नो कोठामा जानुभयो। भोलिपल्ट बिहान भयो, त्यसपछि खाना साना खाए, हामी केही समय बसिसकेपछि हामी दिउँसो त्यहाँबाट निस्कियौँ। हामी बाजेको घरबाट निस्कियौँ अनि केही छिन हिँडिसकेपछि हामी त्यही पल्लो डाँडाको बाटो पुग्यौँ। हामी त्यो बाटो हिँड्दै गर्दा मलाई त अलि डर पो लाग्न थाल्यो, किन भन्दा योपालि बाबा हामीसँग नभएको हुँदा मलाई अलि डर लाग्यो। मैले आमालाई भने, आमा मलाई त डर पो लागिरहेको छ यो बाटो हिँड्न। आमाले भन्नुभयो कि केही पनि हुँदैन, अहिले दिउँसोको समय छ, घाम लागिरहेको छ, यहाँ केही पनि हुँदैन, म छु त, किन डराएको, अब केही छिनमा हामी हाम्रो घर पुगिहाल्छौँ नि भनेर हामी त्यही बाटो हामी जाँदै थियौँ। हामी जाँदै गर्दा कोही केटी मान्छे पछाडिबाट रोएको हामीले आवाज सुन्यौँ। यो आवाज सुन्ने बित्तिकै म, बहिनी अनि आमा हामी पछाडि फर्की, यसो हेर्दा हामीले देख्यौँ कि एकजना केटी मान्छे घोप्टो पर्दै रुँदै थियो। लागिरहेको थियो कि त्यो केटी मान्छे एकदमै दुःखमा छ। हामी तिनजना फर्की त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटीको हुलियादेखि पनि अलि अनौठो लाग्यो, किन भन्दा त्यो केटीको लुगा एकदमै च्यातिएको थियो, यताउति सबै ठाउँमा च्यातिएको हुँदा मलाई अलि अनौठो चाहिँ लाग्यो। आमाले पनि केही भन्नु भएन, म त के गर्ने के नगर्ने हुँदै थियो। एक्कासी मलाई त डर पो लाग्न थाल्यो। बाजेले भन्नुभएको थियो कि
त्यो पल्लो डाँडाको बाटोमा कोही केटी मान्छेको मृत्यु भएको थियो। पक्कै त्यो केटी भूत त होइन भने मलाई डर पो लाग्न थाल्यो। त्यसपछि आमाले सोधिहाल्नुभयो, बहिनी तपाईँलाई के भयो, किन रोनु भएको, यता हेर्नु त केही समस्या छ, हामीलाई भन्नुहोस् त भन्नुभयो। आमाले त्यसरी सोद्धा पनि उताबाट केही जवाफ आएन। त्यो केटी आफ्नै तालमा घोप्टो पर्दै रुँदै थियो। मलाई त डर पो लाग्न थाल्यो। आमाले फेरि सोध्नुभयो, बहिनी के भयो, के भयो भनी सोद्धा एक्कासी त्यो केटीले आफ्नो टाउको उठायो। जब त्यो केटीले टाउको उठायो, हामी तिनजनाको त होस नै उड्यो। मैले जिन्दगीमा पहिलोचोटि 14 वर्षको हुँदा मैले भूत देखेको थिएँ। त्यो भूतको मुख म अहिले पनि बिर्सन सक्दिनँ। झलझली याद आउँछ त्यो डरलाग्दो किचकण्डीको मुख। कहिलेकाहीँ सम्झना आउँछ अनि झस्किन्छु, जिउ नै सिरिङ्ग भएर आउँछ। त्यस्तो डरलाग्दो थियो त्यो किचकण्डीको मुख। अघिसम्म त्यो केटी रुँदै थियो, अब त हामीलाई हेर्दै ट्वाल्ल पर्न थाल्यो। त्यो केटीको सेतो आँखा थियो, मुखमा रगत नै रगत, अनि मुख कुच्चेको, कपाल त जिङरिङ्ग, अनि सेतो लुगामा ठाउँ ठाउँमा च्यातिएको थियो। यस्तो देख्न साथ हाम्रो त होस नै उड्यो। आमाले छिटो छिटो बहिनीलाई बोक्नुभयो अनि मलाई त्यहाँबाट समाति। हामी त्यहाँबाट यसरी भाग्यौँ कि हामीले एकचोटि पनि हामी पछाडि नफर्की हामी त्यहाँबाट भाग्यौँ। जब हामी तिनजना घर पुग्यौँ, हामी तिनजना त पसिनै पसिना भएका थियौँ। हामी तिनजना उठ्नै नसक्ने गरी बिरामी भयौँ। योदेखि बाबाले थाहा पाउनु भयो कि हामीलाई पक्कै पनि त्यहाँ तर्साएको थियो। त्यसपछि बाबाले झाडफुक गर्नुभयो। जब बाबाले झाडफुक गर्नुभयो, एकछिनपछि हामी ठिक भयौँ। बाबाले भन्नुभयो कि ठिकै छ, मेरै गल्ती हो, मैले तिमीहरूलाई लिन आउनु पर्थ्यो, मैले यतिसम्म हुन्छ भने मैले सोचेकै थिएन। ठिकै छ, जे भयो भयो, अब तिमीहरूलाई केही पनि हुँदैन भन्नुभयो। त्यसपछि बाबाले आफ्नो घटना पनि सुनाउनु भयो। जब त्यो बेलुका बाबा फर्कदै हुनुहुन्थ्यो, एकदमै सुनसान थियो, त्यहाँ कोही पनि थिएन, बत्ती पनि नभएको हुँदा जुनको प्रकाशले गर्दा बाटो देख्नुभएको थियो। एक्कासी बाबाको अगाडि पछाडि सबै मरेका मान्छे उठेर आएछन्। कोही बच्चा थिए, कोही बुढो मान्छे, कोही केटी मान्छे, सबै एक्कासी बाबाको अगाडि आई नाच्न पो थाले। त्यो नाच एकदमै डरलाग्दो थियो रे। बाबाले भन्नुभएको अनुसार त्यो नाचलाई भुतिया नाच भनिन्छ। जुन नाच एकदमै डरलाग्दो हुन्छ, त्यो नाच सामान्य मान्छेले देख्ने बित्तिकै जो कोहीलाई पनि डर लाग्ने गर्दछ। बाबालाई चाहिँ डर लागेन, किन भन्दा बाबा एकदमै शक्तिशाली जान्ने हुनुहुन्छ। जब ती सबै मरेका मान्छे बाबाको अगाडि पछाडि आएछन्, बाबाले आँखा चिम्म गरी बाबाले मन्त्र के जप्न थाल्नुभएछ। जब मन्त्र जप्न थाल्नुभयो, त्यो मरेका मान्छे सबैजना आआफ्नो बाटो लागेछन्। बाबाले भन्नुभएको अनुसार यदि त्यो बेला बाबालाई केही पनि त्यस्तो विद्या नआएको भए बाबाको त्यो बेला मृत्यु निश्चित नै थियो। बाबालाई मन्त्र आएको हुनाले कोही कसैले बाबालाई छुनै सकेन। अनि बाबाले भन्नुभयो कि यदि तिमीहरूले समयमै त्यहाँबाट नभागेको भए तिमीहरूलाई जे पनि गर्न सक्थ्यो त्यो किचकण्डीले, धन्न समयमै भागेर आएछौ। म त्यो बेला 14 वर्षको थिएँ। त्यो बेला मलाई यति डर लागेको थियो कि त्यो किचकण्डीले हामीलाई धन्न मारेनछ भनेर मलाई एकदमै मनमा आयो। त्यो डाँडाको बाटो हिँड्ने सबै बटुवाहरूलाई त्यहाँ धेरै तर्साउन थालेछ। त्यो पनि बेलुका साँझ राति मात्र होइन, दिउँसो पनि तर्साउन थालेको हुँदा सबै गाउँको मान्छे भेला भई सल्लाह गर्न थालेछ। अनि धेरैजना पूजा गर्ने मान्छे राखी त्यो डाँडामा शान्ति पूजा गर्दैछन्। शान्ति पूजा भइसकेपछि त्यो डाँडामा त्यस्तो कहिले पनि तर्साउने घटना सुन्नमा आएन। त्यहाँ मरेका सबै मान्छेको आत्माले शान्ति पाएछ। हुन त यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि अहिलेसम्म पनि त्यो 14 वर्षमा मैले देखेको त्यो भूतको मुख अहिले पनि झलझली याद आउने गर्दछ। अब अर्को कथा।
नमस्ते क्रिपिटेल्स, म सुदीप, म कालो पुलबाट हाल जापानमा छु। नेपालमा हुँदा मसँग एकचोटि यस्तो डरलाग्दो घटना घटेको थियो कि त्यो घटना सम्झदा अहिले पनि डर लाग्ने गर्दछ। त्यो घटना सम्झिँदा म अहिले पनि सोचमा पर्छु कि मैले देखेको के थियो। यो घटना एकदमै रहस्यमय छ। खासमा के भएको थियो भन्दा, एक दिन म अनि मेरो साथीहरूसँग हामी घुम्न गएका थियौँ। हामी त्यो बेला बनेपा गएका थियौँ। हाम्रो ग्रुपको एकजना साथीको आफन्त थियो बनेपामा। हामी उहाँकै घरमा बस्ने भयौँ। हामी बनेपा पुगिसकेपछि पिकनिक मनाउनलाई हामी जङ्गलतिर गयौँ। हामी जङ्गलमा गई हामीले खानासाना के पकायौँ। जब हामी खाना खाइ हामी रमाइलो गर्दै थियौँ। मैले एक्कासि एउटा ठुलो रुखमा मैले केही चिज देखेको जस्तो मलाई अनुभव भयो। मैले झट्ट केही सेकेन्ड त्यो ठुलो रुखमा केही चिज देखेको जस्तो भयो। मैले जे देखेँ त्यो एकदमै डरलाग्दो थियो। खोइ कोही कसैले माथि त्यो ठुलो रुखमा बसी मलाई हेर्दै थियो जस्तो लाग्यो। जहाँसम्म मलाई याद छ त्यो मान्छे थियो, कालो अनि रातो आँखा। मैले झट्ट केही सेकेन्ड देखे पनि मैले स्पष्ट देखेको थिएँ। झट्ट मैले त्यस्तो देखिसकेपछि मैले फेरि त्यही रुखमा यसो हेर्दा मैले केही पनि देखिनँ। साथीहरूले सोध्न थाल्यो कि किन त्यो रुखमा हेर्दैछस्। मैले जब सबै भने साथीहरूले केही होइन, भ्रम भएको हुनसक्छ भनेर मलाई भन्न थाल्यो। मैले पनि सोच्नै सकिनँ त्यो भ्रम हो कि सत्य हो। मैले झट्ट देखेको थिएँ त्यो पनि केही सेकेन्ड। मैले पनि सोच्न थालेँ कि पक्कै पनि यो भ्रम हुनसक्छ। अनि एक मनले सोचे कि मैले स्पष्ट देखेको थिएँ, कालो मान्छे थियो अनि रातो आँखा। त्यसपछि हामी त्यहाँबाट निस्कियौँ। पिकनिक मनाइसकेपछि हामी त्यहाँबाट निस्की साथीको आफन्तको घरमा हामी लाग्यौँ। जब हामी त्यहाँ पुग्यौँ साथीहरू सबैजना ठट्टा गर्न थाले। म चाहिँ एकरो भएछु। म अघिको घटना सोच्दै थिएँ त्यो के होला भनी। साथीहरूले के भयो भनी मलाई सोध्न थाल्यो। मैले केही होइन भने मैले जे देखेको थिएँ त्यो कुनै पनि भ्रम होइन जस्तो लाग्यो। किन भन्दा मैले स्पष्ट देखेको थिएँ त्यो मान्छेको आकृति थियो, कालो थियो अनि रातो आँखाले मलाई घुर्दै हेर्दै थियो। एकजना साथीले मलाई ठट्टा गर्दै सोध्न थाल्यो, अघिकै भूतलाई याद गर्दैछस् कि क्या हो भनेर सोध्न थाल्यो। मैले हो भने मैले जे देखेँ त्यो कुनै पनि भ्रम थिएन, त्यो एकदमै डरलाग्दो थियो भन्दा सबैजना हाँस्न पो थाल्यो। सबैजनाले ठट्टा गर्दै मेरो मजाक उडाउन थाल्यो। त्यसपछि मैले भने कि मेरो मजाक नउडाऊ, आफूलाई नपढुन्जेलसम्म कसैलाई पनि विश्वास लाग्दैन। जब आफ्नै आँखाले यस्तो देखिन्छ त्यसपछि विश्वास लाग्नेछ। म त भूत प्रेतमा एकदमै विश्वास गर्ने मान्छे हो। नभन्दै जब म बाहिर निस्केको थिएँ त्यहाँबाट, कौसीमा बस्दै थिएँ म, आफूभन्दा टाढा एउटा रुखमा मैले केही देखेको मलाई महसुस भयो। मेरो साथीको आफन्तको घर चाहिँ जङ्गलको नजिक थियो। त्यो जङ्गलको बाटोको नजिकमा मैले अलि टाढा केही देखेको जस्तो लाग्यो। मैले अलि मजाले हेर्न थालेँ। जब मैले मजाले हेरेँ मैले त्यही आकृतिलाई देखेँ। त्यो कालो आकृति, रातो आँखा स्पष्ट देखिरहेको थिएँ, मतिरै हेर्दै थियो। जब मैले त्यो आकृतिलाई देखेँ मैले चिच्याउँदै सबै साथीलाई बोलाएँ। सबै साथी आइसकेपछि मैले उतातिर देखाउँदै, ऊ यही आकृति हो मैले अघि देखेको भन्दै मैले देखाउँदा सबैले देखेछ। सबैले देख्न साथ सबैजना झिल्ल भए। जब सबै साथी आए त्यो आकृतिलाई यस्तै 5 सेकेन्डसम्म हेरेका थिए। एकाएक हामी सबैको आँखा बेसरी दुख्न थाल्यो। हामी सबैजना आँखा दुख्यो भन्दै आँखा मिच्न थालेका थियौँ। आँखा मिचिसकेपछि हामीले फेरि त्यही रुखमा त्यो आकृतिलाई यसो हेर्दा त्यो आकृति त त्यहाँबाट गायब भइसकेको थियो। एकाएक हाम्रो आँखा अगाडि नै त्यो आकृति गायब भएको देख्दा हामी त अचम्म भयौँ। हामीले यताउतिको सबै रुखमा खोज्यौँ, त्यो आकृतिलाई कहीँ पनि हामीले देखेनौँ।
त्यसपछि मलाई त अलि डर पो लाग्न थाल्यो। त्यसपछि साथीहरूले मेरो विश्वास गर्यो कि मैले जे भनेको थिएँ त्यो सत्य हो भने। अहिलेसम्म पनि मलाई थाहा छैन अनि मेरो साथीहरूलाई पनि थाहा छैन कि हामीले देखेको त्यो के थियो, त्यो भूत हो कि आत्मा हो कि वा अन्य केही चिज, हामीलाई अहिलेसम्म पनि थाहा छैन।